बाहर चाहिँ छैनन् बढेर छ आनेको होला मैले सर्टे तान्दियो अलिअलि गर्दाखेरि बाहर नभने सर्किट हान्दिसक्यो केले मैला लगो पितलले एघार सय पन्चानब्बे कि त भयभरको सबै तान्दियो के अरे अल किच मैलाको मैला हाम्रो बढिरहेछ एनएफएस सर आज एनएफएस एनएफएस बेच्ने हो कि के गर्ने हो पर्खिनु न अहिले मार्केट माथि जान्छ भने लास्टमा बेच्नुपर्छ अहिले होइन हाम्रो ग्रुपको सबैले हुरुर बेच्ने होला अनि त्यहाँबाट अहिले मार्केट कन्फर्मेसन लिउँ पहिले अनि अगाडि बढौँ जे गर्दाखेरि हुन्छ सर ल सर यो जीवन विकासले बोनस दिन्छ कि दिँदैन होला दिन्छ बोनस त दिन्छ त नि माउन्टेन हाइट त घटेछ त ठिक छ बढ्छ नि सर नातिर न खातामा आएपछि मात्रै हेर्ने कि सर आज नै बेच्नु माउन्टेन हाइट हेरेर के अन्त तपाईँले बेच्नै सकौँ मसँग पुरानो पनि छ नि सर ए पुरानो छ आज नि यदि माउन्टेन उठाउँदा हुन्छ सर कि के छ हजुर माउन्टेन हाइड्रोको आज अझै उठाउँदा हिजो पाँच सय कि त उठाएको थिएँ अझै उठाउँदा हुन्छ सर आज कि के हो प्रेसर दिनु पर्यो मात्रै आज उठाउने भनेको चाहिँ आजको भनेको चाहिँ तपाईँले युट्युबको ब्रेकआउट दिनु पर्यो पाँच छ्यासीभन्दा माथि किन्नु अहिले तपाईँसँग भएको सेल गर्ने भनेको मलाई सेल गर्ने मलाई नसोध्नु न इन्डिकेटर हेर्नु शुभ रातो छ सुपर टेन रातो छ भने तपाईँले सोध्नै पर्दैन कसैले जहिले पनि सेल गर्दाखेरि एलिसी होइन यो छैन नि रातो होइन नगर्नु नआत्तिनुहोस् यसले बाइदिइरहेछ कसरी तपाईँ सेल गर्नु यदि यो रातो भइदिएको भए होइन यो रातो क्रस ब्रेकआउट भएको भए तल भएको भए तपाईँले सेल गर्दा ठिकै अब अहिले आएर तपाईँ किन सेल गर्नु एकचोटि तपाईँले नि आफ्नो स्क्रिप्टहरू हेर्नुहोस् एकचोटि खालि यति त हो मैले जे हेर्दैछु तपाईँले नि त्यही हेर्दाखेरि भइहाल्छ यहाँ सुपर ट्वेन ग्रिन छ यदि आज ब्रेकआउट थियो 372 दियो भने तपाईँले स्विङको स्क्रिप्ट आउँदैछ यो अनि तपाईँ कसरी सेल गर्नु सुपर ट्वेनले आज पनि 15 मिनटमा बाई दियो होइन सर नेप्सेले सुपर टेन होइन एकचोटि झरोस् न माथि जान्छ अनि त्यसपछि होइन हिजै दिएको हो नि यो त हिजो त रातो आएको थियो फेरि हिजो थिएन हिजै हिजै के त हो यो हामीले हेरेको 15 मिनटमा हिजो रातो आइसक्यो त सर रातो आएर आज आज आजकोमा हेर्नु त आज फेरि ए होइन हिजैको रहेछ सरी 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 हिजैको हो तपाईँ लाग्यो तर फेरि माथि तान्यो नि त लास्ट आवरमा अनि हिजैको हो रहेछ हिजैको हो रहेछ लास्ट जबरजस्ती
हेलो हजुर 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 एकेपिएल को हेरिदिनु सर आज लिन आवाज सकिन्छ कि छैन यसलाई पर्खिन न अहिले स्विङ गर्ने कि नगर्ने पहिले डिसिजन लिऊ न अनि त्यसपछि म एकचोटि सर्ट गर्छु अनि लिने भने लिने भयो भने छोडिदिनु लिँदै पर्छ भन्ने छैन नि त मार्केट त्यस्तै छ तपाईँले फर्स्ट नेप्सेकै एनालाइसिस गर्नु पऱ्यो भने तपाईँले एकचोटि म नेप्सेक एनालाइसिस गरौँ भने मात्रै बुझ्छु म ए हुन्छ सर एग्रेसिभ जाने होइन विचार गरी गरी जाउँ न के बिग्रियो एग्रेसिभ आउने नि बेला हुन्छ त्यतिखेर खानु होला नि सबै पैसा कति पुग्यो नि दस पुग्यो एसटिसी टर्नओभरमै हेर्दा आज आरएमडिसी एनएमबी के हिजो गोलले एसएससिएल भने एनएबिसी जेएनपी जेबिबी सत्ताइस सय एकहत्तर ब्रेकआउट आज कतिको अहिले कतिको निस्छ छब्बिस चौवालिस सत्ताइस सय किन अलिक मोबाइल आउँदैन एसबीआई कि नेस्टम बोली सा एसबीआई ताई जैसे क्या है इसे एसबीआई एसबीआई अच्छी देखी चल रहा है सर ओ ठीक है स्ट्रांग बोली ये कब तक हुई सके एसबीआई चलेगा अरे चल दी रहा है आज पनि यति नै छ सिआरबीएल एसबीआई 38 ले उठाछ सर एमएस च्यानल आज उठाउँदा हुन्छ कि नाइँ सर हजुर
एमएचएनएल माउन्टेन हिजो गरेका थियौँ नि हामीले स्विङ, त्यो आज उठाउँदा हुन्छ कि हुन्न? छ्यानब्बेभन्दा माथि क्रस गऱ्यो भने, 96 गऱ्यो भने उठाउनु, वेट गर्नु। ए हस् चल हस् थ्याङ्क यू। साउन्ड तल स्पिकर बोलेको नेप्सी अफ्सा अल्फा चलेको छैन क्या? मेरोमा त भोलमै पुरानो मात्रै देखाइरहेछ। सिस्टम सबै डाउन छ। हेलो, हजुर हजुर सर, के नेप्से किन सर आज पनि डाउनै जान्छ कि के हुन्छ सर? अब मैले पर्खिनु, वेट गर न, भर्खर त 11 हुँदैछ, 11:17 हुँदैछ, पहिले अप जाँदैछ, अहिले डाउन आओस् न, कतिसम्म आउँछ अन्त बेसी हेरौँ। यहीँ छौँ, बस्छौँ हामी, नआउँ नि। अनि एनएफएस के गर्नु सर आज? एनएफएस अहिले हेरौँ न, नेक्स्ट अप, आज नेप्से यदि अपडेटमा हुने भने अहिले बेच्ने होइन, लास्ट आवरमा बेच्दाखेरि लास्ट आवर अथवा आइतबार जहिले पनि के गर्नु भने नि, जस्तो कि तपाईँले धेरै लोभ छ भने तपाईँले 70% सेल गर्नु, 30% राख्नु। होइन, जस्तो कि अब मलाई अझै लोभ लाग्यो अथवा लाग्यो भने 30%ले पनि रिकभर गर्छ तपाईँले माथि बढ्ने। त्यो पनि राम्रो स्ट्राटेजी। अस्ति एकजना सरले हामीलाई त्यो ग्लोबल आइएमएको समुन्नत फन्ड किन्दा हुन्छ आज सर? ग्लोबल आइएमएको हजुर समुन्नत फन्ड स्किम वन भन्ने छ नि सर, किन किन किन्नु र सर? त्यो बुक लोड छैन, छोडिदिनुहोस्, त्यतातिर नजानुहोस् तपाईँ, ए स्टक इक्विटीमै खेल्नु न, उहाँ खेलेर के हुन्छ? एनबिए फेरि सट्टै घटिहाल्छ, त्यसको त्यो लिनु नलिनु के अर्थ भयो र? भोलि दुइटै घट्छ, एनआइबी पनि घट्छ, लिएलटिपी पनि घट्छ। एनआइबी पनि घट्छ, मार्केट प्राइस पनि त्यही अनुसार तल आउँछ, अनि के मतलब हो र? एटिभी खेल्नु न, अब यहाँ सँगै छौँ हामी, स्विङ गर्नु न, के अरे स्विङ गर्नु, कुनै कुनै स्टक अब आउँला नि त सर, कुनै न कुनै दिन त यस्तै त हुँदैन होला नि त जहिले। म्युचुअल फन्डको त डिभिडेन्ड खाने नै होइन छ नि सर, त्यति प्राइस एडजस्ट हुँदो रहेछ सर, होइन? अनि दुई तिन महिनै पठाउँदो रहेछ कोही कोही त। हेलो सर, नमस्कार। नमस्ते नमस्ते सर, एचआइडिसिएल यसो हेर्दिनँ मिल्छ होला? मेरो चाहिँ 316 वाक हो सर है, अनि म्याक्सिमम छ कि भोलमा के गर्दा के गर्दा? एकचोटि हेर्नु न इन्डिकेटर तपाईँले। सिस्टम पुरै हिरहेको छ, कुनै लाइभ आइरहेछ नि, आइरहेछ तपाईँको, म त यहाँ यसको मात्रै अहिले देखिरहेछ। होइन सर, छैन, यहाँ 80-83 पुगिसक्यो, 74 रेट देखाइरहेछ अहिले। कति अहिले कतिको नेप्से छ? 26-34 छ मेरोमा त। भनेपछि यो अल्ला वल्ला अलिअलि दिइरहेछ यसले, नत्र कुनै पनि दिइरहेछ नि, खै मैले अल्फाबाटै नै फ्लोर सिट चलेको छैन सर, त्यही भएर कुनै आउँदैन।
एनएबीबीसीको बुक पोस्ट कहिले थियो हिजो हो कि के हो सायद हिजो हो क्या ए भएको छैन त राइट सर होइन बुकलोज भएको छैन जस्तो सर बुकलोज भनेको बा दस कहिले होला दुई तारिक दस भनेको भएर हेर तपाईँ आज आज दुई तारिक भनेपछि आज हो त्यसो भए होइन दस तारिक नौ तारिकसम्म हुने नौ तारिक हेरेर के भएर छ ए नौ तारिक भने नेक्स्ट नेक्स्ट विक हेलो आज किनेको सोमबार आइतबार किनेको आइतबारसम्म बेच्नु पाइयो नि आइतबारसम्म बेच्नु पायो होइन आज किन्यो भने त सोमबारै बेच्नु पाइयो आइतबार किन्यो भने त बिहिबार बुक बिहिबार बुक होइन बिहिबारसम्म बेच्नु पाइयो नि त आइतबार हजुर भन्नु भन्नु सर भन्नु आएको भयो तपाईँको एचआरडिसीएल के भन्नुभयो भने तपाईँले कसले भन्दैन थियो एचआरडिसीएल अब न यता न उता छ है तपाईँको यहाँ 35 आरएसआई छ एमएफआईको 32 एमएफआई छ तपाईँले न बेच्ने राख्ने यो अल्टर हो न पोजिसन लिने न स्विङ गर्ने हेलो सर हेलो हजुर हाम्रो नि सर यो सुपर टेन पनि कति 30 र 20 कति पो राख्ने हो 30 र 2 बेटर भयो नि आज एडजस्ट गरेर घटेको छ कि माथि आएको छ त्यही त के गरौँ सर भनेर आज हिजो किन्नु र आज एउटै त हो तपाईँले एउटै कुरो त हो हिजो अस्ति बेच्नु र प्राइस एडजस्ट गरेर आज बेच्नु भने केही फरक त छैन हाईमा किनेको भएर किन बेच्नु बेचौँ सर के गरौँ होल्ड गरौँ कि बेच्दिउँ मुक्तिनाथको चाहिँ हजुर 723 हो सर मेरो यो ऊ चाहिँ डब्ल्युएचजी के अरे मलाई बेच्न नसोध्नु न मलाई एकदमै गाह्रो प्रश्न हुन्छ कि तपाईँले बेच्नु भने त म यहाँ के अरे अब एडजस्ट भएर नि तल आयो भने चाहिँ तपाईँले हिजै अस्ति नै बेच्दाखेरि हिजै अस्ति हिजै बेच्दाखेरि बेस्टर हुन्थ्यो यो त झन् तल आउँछ जस्तो लाग्छ सर अहिले डाउन ट्रेन्डमा आउन सक्छ यहाँ किन केएसबिबिएलको 540 छ एमएन बिबिएल मुक्तिनाथको 551 भनेपछि ल उस्तै आइसक्यो त अनि ठिकै छ नबेच्नु है हजुर होल्ड गर्दा हुन्छ है सर नेप्सेले सपोर्ट गर्यो भने तपाईँले के अरे जान्छ नि माथि पर्खिनु नेप्से कन्फर्म ल्याउँ पहिले अनि मात्रै एउटा लेभलमा केही गर्नु बेच्ने नै हो भने अहिले नेप्सेले पोजिटिभ मुभ लियो अथवा माथि जाने रहेछ भने तपाईँ किन अहिले बेच्नुहुन्छ लास्ट आएर बेच्नुहोस् तपाईँ बेच्दाखेरि बिस्तारै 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 गर्दै माथि बढ्छ तर घट्ने नै रहेछ भने फेरि बेचेर हिँड्नुपर्ने हुन्छ अहिले ठिकै छ तपाईँ कुरा हेर्नु म त त्यसमा मलाई उन्न राख्नु
अगाडिको स्क्रिप्ट के गर्नु भन्ने थाहा छैन होइन, अबको स्क्रिप्ट चाहिँ कसरी जाने भन्ने कुरो जाउँ न हेरेर। नमस्कार। नमस्ते नमस्ते सर, यो एसएफसिएल के गर्ने आज? एसएफसिएल आज खातामा आइसक्यो अरे हिजो? अलिकति 40 रुपियाँ भए जति भए रहेछ प्रफिट। 70% बेच्नु 30 राख्नु। हजुर 70% बेच्नु 30% राख्नु खातामा आइसक्यो। गुड। अनि एनएफएस चाहिँ अलिकति उही मूल्यमै रहेछ, लगभग 600 जतिमा किनेको छु मैले, 603 रुपियाँ परेको छ। ठिकै छ, अहिले हेरौँ न मार्केट कन्फर्मेसन लिउँ, अहिले त सिस्टमै चलेको छैन होइन, नत्र मार्केट कन्फर्मेसन लिइसकेपछि बढ्ने हो भने उसमा बेचौँ के अरे लास्टमा। ए अरू अहिले एकछिनमा फेरि छुट्टिन खोजिरहेको छु, अब हेरौँ अहिले हेरौँ न। मैले आजको स्क्रिप्ट देखेको भनेको अलिअलि जोसी चाहिँ पोजिसनको लागि आज कुन कुन होला कुन ए पोजिसन भन्छु के अरे स्विङको लागि। किन्नै पाइएन नि, जिएमएलको डिक्लेयर गरेको बोनस डिक्लेयर गरेको जिएमएलको हो सर, 10% गरेको 10%। हेलो हजुर हजुर सन्जय सर, यो समृद्धि फाइनेन्सले चाहिँ स्विङ ट्रेडिङको लागि जस्तो देखाए जस्तो छ, एकचोटि हेर्नु न। स्विङ त हिजै थियो, हिजो पनि थियो समृद्धि, हामीले समृद्धि छानेको थियौँ, पर्पेट छानेको थियौँ, लास्टमा गएर हामी माउन्टेनमा गयौँ। हो माउन्टेन एकजना सरले भन्नुभयो र हेरेको ठिकै लाग्यो र ठिकै छ, तर त ऊ के अरे पिपिएस पनि राम्रै पब्लिस गरेको छ। सन्दीप सर पिएलआई किन्दा हुन्छ हेर्नु त, पिएलआई माथि नै छ त, यता नउँदा पोजिसनै लिने हो नि पर्खिनु। सिन्धु देखिरहेछ मैले पोजिसनकै लागि हो भने सर तल छ, आरे चाहिँ फेरि माथि नि
15 मिनट में तो सेल सिग्नल दिए था थोड़ा कम सेल दिया मेरे में बाय सिग्नल दिए था कि नहीं वही ना यो यारे डाटे आखुन दे रहे हैं जो एकदम ही डिले से आ जाते पूरे सब के डाटा डिले से नेशनल खास है नेशनल फाइन अच्छा आई रहा सर नेशनल फाइन ये मैं खोल रहा हूं ये वन फाइन मेरो लगानमा अपडेट भयो सर मेरो अपडेट छ ब्रेक आउट नभए किन एउटा मोमेन्ट आउँदैन यसले ब्रेक आउट हुनै पर्छ चार त अपडेट छ चार त अपडेट छ सर मेरो लगानी अपडेट छ छ बोलम तो लास्ट ही गया था बोलम तो साफ ही सही आज महिलाको सप्लाई आएको मात्र 4% भयो Oh, okay.
10 लाख को टीम्स भइसक्यो त कन्फिडेन्स आउनु पर्यो नि त पैसा छ नि कन्फिडेन्स चाहिँ कति छ टर्नओभर कति है 22 करोड आज पुरै अहिले कहिलेसम्मको लोएस्ट देखेको मैले 22 करोड हेलो हजुर अहिले तपाईँको सर 15 मिनटको क्याच क्या सुपर टेनले चाहिँ सेल सिग्नल दिएको छ है सर 15 मिनटमा 5 मिनट पनि सेलै दिएको छ पर्खिनु न फेरि एकछिन 15 पनि सेलै दिएको छ तर भोल्युमै छैन सर पुरै ड्राई छ बजार माइनस भयो नि त अनि सेल सिग्नल दिने भइगयो नि मान्छे यसो गरौँ त मैले यहाँ ल अघि निकालेँ नि मैले यो पार्ट जबसम्म ब्रेकआउट हुँदैन नि तबसम्म हामीले नगरौँ यो पार्ट छ नि यो ब्रेकआउट दिनुपर्छ कि अनि मात्रै म दिन्छु कतिको पोइन्ट छ कतिमा हुन्छ सर ब्रेकआउट औ यहीँ हेर्ने भने पर्छ नि कहाँ जान्छ 626-73 भन्दा माथि पुग्यो ए 26-73 भन्दा माथि छैन सर जुन दिन पुग्छ त्यो दिन किन्नु होला नि सर के छ यो ब्रेकआउट हो भने अलिक केही छैन केही छैन लाई अब 3-4 मिनट कुन दिन हुरेर बढ्छ भन्न त बढ्छ सिआरबिएल हिजो बढेछ गुटुङटुङ नमस्ते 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 जति गऱ्यो नि त्यही 2680-85 माथि नै दिनुहोस् हेलो हजुर जताबाट हेरे पनि त्यहाँ हेलो सर हजुर सर हजुर पर्सि स्याटरडे पोखरा आउँदै हुनुहुन्छ पोखरा अब यस्तो मार्केट छ मैले त्यही उसलाई भने अहिले मार्केटै पुरै डाउन हुँदाखेरि ट्रेन लिनै त्यो झ्याउ लाग्छ कि त्यो दिन पनि झ्याउ लाग्छ लिने बेला पनि झ्याउ लाग्छ कन्फर्म चाहिँ भएको छैन मैले त्यही भने मैले त अब यो यस्तो चिज हो कि यो ट्रेनिङ पनि अलिकति बढ्दाखेरि मात्रै मजा आउँछ कि त्यही त म त आउँछु भन्नुभएको थियो त्यही भएर के छ कसो छ भने सल्लाह भेटौँला यता भनेर आयो भने के अरे नम्बर छ नि मसँग म मलाई टेक्स्ट गर्नु म भनिदिइहाल्छु हुन्छ सर सर नमस्कार नमस्ते भुटोलतिर छैन सरको कहिले प्रोग्राम भयो भने पोखरामा भुटोल सर
बुटवलमा त अस्ति एकचोटि भएको छ, अब सूर्य सर माधव सर हुन्छ त्यहाँ एकदमै म एकदम नयाँ हो सर, कसैलाई ऊ भएको छैन त्यहाँ धेरै हुन्छ नि बुटवलमा त, ठुल्ठुलो पो हुन्छ त बुटवल, बुटवल भयो यता चितवन भयो धनगढी भयो भने हजुरले इन्फर्म पाऊँ न सर। हुन्छ हुन्छ सर, सन्दीप सर हजुर यो नेप्सीको बारेमा पनि यसो अपडेट गराउन जानकारी गराउन, यो म त नयाँ हो होइन, के हो यो नेप्सीको यात्रा कस्तो हो, साइड वेजकै क्रममा चाहिँ बुलिस चाहिँ कतिको स्ट्रेन्थ छ, के हो यो एकदमै अल्लमल्ल भयो के? त्यही हो अघिदेखि टेस्ट गरेको मैले त्यही त गरेको छु सर, नेप्सी नै हो अहिलेदेखि के अरे यो फिबोनाची ताने यो पिच अरे यो हेर्दा पनि योभन्दा माथि जानै पर्ने हुन्छ, 2663 65 योभन्दा माथि ब्रेकआउट दिएर मात्रै इन्टी गरौँ, फिबोनाची पनि हेरेँ फिबोनाची पनि त्यही देखायो सबैले त त्यही देखाइरहेछ। होइन मैले चाहिँ भन्न खोजेको अब अहिले सठिक छ इन्ट्री गर्नको लागि मात्र नभएर यो चाहिँ यात्रा चाहिँ अब बुलिस यात्रा बाँकी छ कि के हो यो अहिलेको यो भर्खरैको यो उसले देखिन्छ र 15-20 मिनटकोले तय गर्न सकिन्छ कि के हो यो 15-20 मिनटमा होइन त यो त यो यो इचिमो क्लाउड हो यसले इन्टरसेक्ट गरौँ यदि यसले इन्टरसेक्ट गरौँ यसरी यसले फ्युचर राम्रो दियो हामी एक्जिट गर्छ इन्ट्री गर्छौँ मजाले। हजुर हजुर यसको हेर्दैछौँ हामी हेर्दैछौँ नि बिस्तारै बिस्तारै यो नेक के त भन्दाखेरि राम्रो दियो भने हामी एउटा राम्रो मुभ जान्छ। ए हजुर हजुर हामीले वेट गरेर चाहिँ यसलाई यो ग्रिन हुनलाई वेट गरेर चाहिँ है मेन चाहिँ यो ग्रिन भयो भने यसको मुभ चाहिँ कति माथिसम्मै जाने निश्चित हुन्छ है सर? यो ग्रिन भयो भने लेभल 25-26 दिन माथि नै जान्छ भने अब आज हाम्रो चाहिँ यो सपोर्ट कुनमा हुन्छ अरे सर? हजुर सपोर्ट कुनमा हुन्छ अरे, आज त माइनस गइरहेछ होइन, यो माइनस चाहिँ कतिसम्म गयो भने चाहिँ स्ट्रेन्थ हुन्छ बडी स्ट्रेन्थ कायम रहन्छ? त्यही त अघि हेर्दैछ त मैले यहीँबाट अब यहीँबाट पनि मैले अघि फिबो तान्दाखेरि तलदेखि माथि नै ताने भने पनि हजुर ल यो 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 माथि नै छ अहिले होइन, योभन्दा मुनि हामीले योभन्दा मुनि छैन योभन्दा माथि नै कुदिरहेछ अहिले पनि। हजुर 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 यो फर्स्ट ब्रेकआउट यो दियो 2673 उसले पनि त्यही दिएको छ नि यहाँ तान्दाखेरि यताबाट हजुर यताबाट पनि त्यही दिएको छ उताबाट पनि त्यही ल यतिको पोइन्ट चाहिँ सुरुमा ब्रेकआउट हुनु पर्यो अनि मात्रै अलिकति दिएन हजुर 2673 हजुर हजुर 2673 एकचोटि माथि पुग्यो भने अनि एकचोटि हामी ऊ लिन्छौँ के अरे ब्रेकआउट दियो भने। ए सर सर न त्यही त अब यो सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ खासै कन्फिडेन्स देखिँदैन जस्तो लाग्छ मैले यसो हेर्दाखेरि होइन, कन्फिडेन्स त बजार बढ्न लागेपछि आफै कन्फिडेन्स भएर आइहाल्छ नि नबढिन्जेल यस्तै त हो नि। ओके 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 अब यही स्ट्रङ सपोर्ट दिएर 3 दिन एउटैमा टच गरेछ हेर्नु ल यो 1 2 3 4 4 दिन यो हिसाबले त अब ब्रेक गर्नुपर्ने हो ब्रेक गर्नुपर्ने हो 2673 76 ब्रेक गर्यो भने अनि मात्रै हामी के त भन्दाखेरि स्ट्रङली स्विङ गरौँ वेट गरौँ जहीँबाट हेर्दा पनि त्यही देखिरहेछ जता ताने पनि 73 ब्रेक गर्यो भने चाहिँ नेक्स्ट रेसिस्टेन्स कति हुन्छ सर 2750 73 ब्रेक गर्यो भने हजुर 73 ब्रेक गर्यो भने Thank you.
75 हो फर्स्ट टार्गेट 75 हो 0.5 भनेको 27-39 एउटा 27 योबाट चाहिँ सपोर्ट लिन्छ अहिले यहाँबाट पर्किन्छ कि यो समय जाने त्यही भएर 2750 भनेको कारण त्यो हो सर 2738-50 भनौँ न यो फर्स्ट 0.5 हो त्योभन्दा माथि टेक्यो भने 2772 भनेपछि यो यो यसलाई फर्स्ट लिएर जान्छौँ यदि यहाँ ब्रेकआउट दियो भने यहाँसम्म खाने कि भन्ने जाने हो क्या यतिको पोइन्टलाई स्विङमा सर यो तल झर्यो भने चाहिँ कहाँसम्म झर्ने सम्भावना छ सर 2600 ब्रेक तल भने 2600 स्ट्रङ सपोर्ट 2600 भन्दा तल आयो भने त स्ट्रङ सपोर्ट त अस्ति टच गरेर फर्केको छ अहिले चार दिन भइसक्यो तल त्यही सपोर्ट नै बसिरहेको छ 2600 भन्दा तल गयो भने स्टप लस गर्ने हो सर 2600 तल भने त स्टप लस गर्ने हो नि 2600 तल गयो भने त धेरै तर दुई तिन दिनको क्यान्डलले के अरे ठिकै छ यो सपोर्ट लिइरहेछ सपोर्ट लिँदै गइरहेछ कुन दिन ब्रेकआउट गर्छ लिन त लिइरहेछ अब गर्नुपर्ने हो तर फेरि मार्केटको स्ट्रेन्थ चाहिँ भएन भोल्युमै छैन भोल्युम त घट्दा न भोल्युम नभएको नराम्रो होइन राम्रो हो भोल्युम छैन नेगेटिभ हुँदा भोल्युम नआउनु भनेको त राम्रो हो नि हजुर सप्लाई छैन भन्ने कुरो जान्न पर्यो भाइ हजुर यो पुस महिनामा यो इन्ट्रेस्ट तिर्ने प्रेसर अनि यो 4-12 लोन सेटलमेन्ट गर्ने प्रेसरले गर्दा फेरि यही त हो सर पुस हरेक महिना भनेको यही हुने हो लिक्विडिटी क्राइसिस पैसा नभएको त जहिले भइरहेछ के गर्नु पुस नमाग्नु त बुझाइरहेछ नि अस्तिदेखि नै 4-12 4-12 नै सर जस्तै कि हाइड्रोलाई छुँदैन हाइड्रोमा लोनै पाएको छैन कसरी के जान्छ हाइड्रोमा लोनै दिँदैन थियो हामी खेल्ने भनेको हाइड्रो विकास ब्याङ्क फाइनेन्स त्यहाँ जहाँ लोनै छैन ब्याङ्कमा खेल्दैनौँ चुप्प लाग्नुहोस् न तपाईँ त्यही भएर त यतातिर पढ्नुको रहेछ नै त्यही त जति मार्जिन कल आओस् जति 4-12 उता जाओस् सबै ब्याङ्क सेटल गरेर यता आओस् न फाइनेन्स हाइड्रोमा आओस् माइक्रो फाइनेन्सहरू पनि ब्याङ्कहरूले पुस मसान्तभित्र बेच्नु पर्ने होइन सर सबै बेच्नुपर्छ त्यही भएर त माइक्रो फाइनेन्स पनि प्रेसर आउँछ होला नि सर अब सेलिङ प्रेसर आइरहेछ नि माइक्रो फाइनेन्स त्यही भएर त बढ्न सकेको कारण त्यही त भनेपछि माइक्रो फाइनेन्स र ब्याङ्किङ भनेको अलिक टू रिस्की नै भयो नि सर यसमा नलिने अहिले अहिले किन लिने जुन इन्डेक्स जाँदैन यही हाइड्रो साइड्रो खेल्ने जुन जतिखेर जे चल्छ त्यही कुद्ने हो सर जुन बेला कमर्सियलमा जान्छ कुद्छ सबैजना हामी पनि त्यही जान्छ नि आइजिए के त आइजिएमा के छ त ए ऊ के अरे राइट सेयर होइन आइजिए हजुर सर एनएपी उठाएर एनएपी त अलिकति बेस्ट प्राइस हो जहिले पाइरहेछ कि आज पाएको तेस्रो चौथो चारचोटि पाएको नगर्दा
सिस्टमै चलिरहेछ नि कुनै पाँच मिनट त लोअर ब्रेन ब्रेकआउट गर्दै गरिरहेछ त्यो पन्ध्र मिनट लोअर ब्रेन ब्रेकआउट छब्बिस बाइस कति है छब्बिस एक्काइस छब्बिस उन्नाइस भोलि पनि आउनुहुने त राम्रो हो अहिले चालिस करोड पनि आएन त सर भोलि त दुई अरब हुनु भनेको त राम्रो हो के भन्नु चालिस करोड पनि आएन कि आज दुई अरब पनि नाग्दैन नेगेटिभ बसिरहेको दुई अरब नागेन भने त राम्रो हो नि फेरि पुरै साइडवेज भयो एनटिसी के भयो एनटिसी सेल गरिदियो भने चाहिँ अलिकति घट्छ होला सर पत्याउनलाई यस्तै बेला सेल हानिदिने बेला नि त ठुलो खेल अडीले के हो यो जहिले यतिकै तानेको ताने आइपिओबाट हो कुन इन्डेक्स ताने नेगेटिभ घटायो कुन इन्डेक्स हाइड्रो विकास पनि
अलिकति अफ भयो सर, एक पॉइंट अफ भयो, डाउन इज त मार्केट चाहिँ बेरिस कन्टिन्युमेन्टमा गइराखेको हो भने बिल्कुल चुप हजुर उसले अब आजै पोजिटिभ हान्दिन्छ, कहिले कहिले नेगेटिभ हान्दिन्छ, अनि क्लब हाउसमा अस्ति एउटाले सोध्दै थियो क्या जितेन्द्र अग्रवाललाई, आइसिआइसी किनौँ कि नकिनौँ रे, म नयाँ लगानी गर्दा हो सर, आइसिआइसी किनौँ कि नकिनौँ मलाई रे, लङ टर्मलाई हो भने चाहिँ नकिन्नुहोस्, फाइनेन्स चाहिँ भन्यो है भन्न चाहिँ स्वदेशी चाहिँ मान्छेले गलत उत्तर चाहिँ दिँदो रहन्छ भन्ने चाहिँ लाग्यो क्या त्यहाँ, हिजो एउटा न्युज देखिरहेको छ आइसिएफसी नवीन के के भोलिको त्यही हो आजको बोक्लो चाहिँ त्यही चाहिन्छ आजै हो कतिको प्राइस चार सय साठी भनेपछि प्राइस एडजस्ट गरेर कति आउँछ नि चार सय चौध आउँछ उन्नाइसबाट फर्केला कि छब्बिस उन्नाइस हिजो एनएमबीको त पोस्ट गरेको देखेको पुरै फेसेभरू उपेन्द्र सर झन् लक्की पे हाल्नुहुन्छ नबिल बनाउन
मल्टी पर्पज केही नै ल्याउ न अन्न हुन्छ सर हजुर निधाएर हुँदैन एनएफएस स्टप लस गर्ने भएदेखि भन्नु है सर प्रोफिट त त्यस्तै हो कि अब एनएफएस नै गर्नुपर्छ आज त्यतिकै होस् ए आज जेसीकै होस् आज बेच्दिनु पर्छ सर जेसीकै होस् भाग्यमा छैन पनि आउँदैन कि एनएफएस बेच्ने हो सर अहिले हेरौँ छ सय तिनमा किनेको सर कति पैसा पाँच सय एकानब्बे पुग्यो तर सर यो एनएफएस चाहिँ पाँच सय अस्सीतिर किन्ने छ सय बिसतिर बेच्ने अरे यस्तो छ कि सर सधैँ त्यही चलिरह सर कहाँ जानुभयो आउनुभयो सर किन्न लानुभयो होला क्या घटेको बेला सरले अरूको उल्टो गर्नुहुन्छ अरूले बढेको बेला किन्छन् सरले घटेको बेला किन्नुहुन्छ बढेको बेला बेच्नुहुन्छ गर्ने त त्यही नै हो मान्छेले घटे बेला डराएर स्टप लस भन्छ बढेपछि किन्न आउँछ नि धेरै जसो मान्छे पनि त्यही गरिन्थ्यो अझ पहिला पहिला बढ्न लासी लौ बढ्न लायो भने किन्न थाल्यो घट्न लासी लौ अब घट्ने भयो भने अनि झन् बेच्यो सर ए मित्रहरू यो चाट हेर्न कसलाई आउँछ एमएलबिएलको चाट हेर्थ्यौँ त आउन त सबैलाई आउँछ सर कन्फिडेन्ट नभएको मात्रै हो क्या चाट हेरि हेरि अलि पैसा कमाएको भएदेखि त्यही भएर अलि कन्फिडेन्ट आउँथ्यो खासै कमाउन भन्दा गुमाउन धेरै भएपछि कहाँ कन्फिडेन्ट आउँछ ट्रेनिङले सरले सिकाउनु भयो नि सिकाउनु त चार इन्डिकेटर यताउता त जान्न त जानिएछ हेर्नु कन्फिडेन्ट हुन्न क्या हामीमा सरले भनिदिएपछि कन्फिडेन्ट बढ्छ त्यही त्यही भएर सरलाई फेरि हेरिदिन भन्न पर्ला भने कहाँ जानुभयो त सिलिङ प्रेसरै हो जेबिबिएल किन्न भर लाग्छ हौ Thank you.
यो एनएफएस घटे नि धेरै त घटला जस्तो छैन राख्नु पर्छ क्या दुई चार दिन कति आएन फेस कहाँबाट फर्किन्छ अठार पुगिसक्यो छब्बिस सय भन्दा तल गयो अनि बेचेर हिँड्नु पर्ला सर नत्र राख्नु पर्यो एक दुई दिन सुपर टेनले डेमा चाहिँ रेट दिएन भने त साह्रै डराइहाल्न पर्दैन नि होइन सर बेच्नलाई अलिकति त्यही होल्डिङ भयो भन्ने मात्रै होइन सर वान डेमा कति रेटै ग्रिनै छ ग्रिन फिगर सर अहिले एनएफएसको सर एनएफएसको राइट खाँदा कस्तो हुन्छ राइट भनेको त धेरै टाढा पो छ यो बोनस खाने राइड खाने भन्ने त यो झन् घाटो हुँदो रहेछ क्या बोनस खासै घट्यो घट्यो अझ किन बोनस खानु बोनस खाएर नि बढिदिए पो फाइदा घटेपछि त के फाइदा भएर त्यही भएर एफसेको ट्रेन पोलि हेर्नुहोस् अनि मात्रै ब्रेक गर्यो है सर यो बोनस खाने भनेको त तिन चार वर्ष चाहिँ त्यो किनेर अनि त्यहाँबाट आफ्नो अब हिँड्नेलाई रहेछ कि आनन्द अब गुड न्युज आउनु पर्छ क्या सर अब पैसा बढ्यो यताउति भनेर एउटा दुइटा मिडियाले छाप्यो भने बल्ल त्यो दिनबाट अलिक पैसा जति क्रिप्टो लगिरहेछ के क्रिप्टो लगिरहेछ पैसा जति सब क्रिप्टोतिर लगाए राष्ट्र ब्याङ्कले गर्दा नि क्या बिस चालिस करोड करोड हाल्यो चले
यो ओमिक्रोन हो कि के भाइरसको हल्लाले नै होला कि मार्केट घटेको नवल बढ़े अंदर नेप्से तांतन द Okay.
मासिर नभएर पल्टिर चाहिँ ब्रेकआउट गर्ने है के हो सर होइन माथि जानु चाहिँ 2614 लाई सपोर्ट लियो यसले 14 लियो नि त ए 14 लियो यो 14 मै छ अहिले पनि ठीक छ 14 लाई गरेछ नि त अब यो माथि कहाँसम्म जान्छ हेर्छौँ कि यो माथि ब्रेकआउट गर्न सकेन भने हामी अझै यहाँ बेचेर हिँड्छौँ यहाँ तल यो ब्रेकआउट गर्नु पऱ्यो यो 2627 सर रिस्कमा किन्न सकिन्छ अहिलेकोमा विषयलाई ब्रेकआउट नगर्ला नि रिस्कमा किन्न सकिन्छ सकिन्न सर अहिले अहिले हजुर अहिले एकदम घटे यो त 15 मिनेटकोमा हेरेको मैले होइन अनि सुन्नु सर जस्तै कि तपाईँले घटेको बेला पोजिसन लिने हो लुजर छान्ने हो अनि बढेको बेला चाहिँ अब एक कसरी रिस्क पहिले कन्फर्मेसन नलागिक नलिकन कसरी थाहा हुन्छ तपाईँले यो फेरि योभन्दा मुनि आउनु आउनु पनि सक्छ नि अहिले दिउँसै त्यही त 2600 मुनि नआउने हो कि भन्ने हिसाबले 2600 त स्ट्रङ पोइन्ट दिएको छ होइन 2600 वरपर बस्दै बस्दै गयो भने हजुर त्यही भएर ट्रेड गर्दै जाने भनेको त पोजिसनको लागि त हामीले दुई तिनवटा स्क्रिप्ट हामी हेर्दै गइरहेको छौँ नि त त्यो चाहिँ लुजर छान्नु पऱ्यो कि यस्तो बेलामा धेरै लुज भएको
हजुर हजुर बढे न सर बढे न ठिकै छ हेर्न यसैमा कुदि बसिरहे सबै चिताउँदा म यसैमा बसिरहे छ यो चौध मा अघि बिस अघि एक्काइस मा यसै गरी बसे त अहिले चौध मा त्यसै गरी बसिरहे अघि एक्काइस मा अघि बस एक्काइस ब्रेकआउट गरौ यहाँसम्म अब यो हेरौँ न चौधलाई ब्रेकआउट गरे अब गर्ला जस्तो भयो गरे गरे तेह्र सतासी दुईचोटि सपोर्ट लिएर फर्क्यो भने त फेरि स्ट्रङ होइन अस्तिकै टच गरेको नि त अस्तिकै त्यो हेरेको छब्बिस चौध होइन यहीमा बसिरहेको कि छब्बिस चौध ब्रेक गर्न सकिरहेको छैन कि छैन चौध एकदम स्ट्रङ बसिरहेछ थुप्रै भएर भइसक्यो चौध बस तेह्र चौधै बसेको छ चौध है स्ट्रङ भएको छ चौध छब्बिस छ छब्बिस चारमा खेलेको छब्बिस छब्बिस चौध सर प्रभु किन डाउन गर्न काम गरिरहेको छ के भन्नु के भन्नु प्रभु बैंक सर के गर्नु भन्नु एक्चुअली यसको टेक्निकल हेर्छु न सर किन डाउन भन्दा डाउन भइरहेको छ मैले चार सय असीमा पाइ गरेको सर अहिले त धेरै तल गइसक्यो ब्याङ्क नछ ब्याङ्क बढ्दाखेरि बढ्दैन घट्दा घट्दै गर्छ ब्याङ्क कसैले भन्दैन
सर शिखर इन्स्योरेन्सको कस्तो छ सर? त्यसको अस्ति थियो आरएसआर एमएफआई तल आएको थियो हामीले बाई गरेको थियौँ त्यतिखेर। सर सर एउटा कुरा भनौँ म हजुरलाई। हजुर म सरको धेरै पहिलादेखि भिडियो हेरिरहेको छु सर, धेरै युट्युबमा हजुरको चाहिँ अब सेयर संसारमा अर्थ संसारमा हजुरको इन्टरभ्यू के अरे त्यो हुँदाखेरि हेर्थेँ, एकदम फ्लो गरिरहेको थियो सरलाई, प्रत्यक्ष लाइफमा जोइन गरेर एकदम खुसी लागेको छ। अब एकदम सरसँग फिजिकल्ली कन्ट्याक्ट गरेर पढ्न पाएँ, एकदमै अझ पनि यो टेक्निकल लाइन्सका थुप्रै पार्टहरू चाहिँ अधुरा थिए, केही सिक्न पाए कसरी पुरा हुन्थ्यो होला, सपना छ सरसँग। होइन फ्री नै लिन्छु म अनलाइन, अब म पहिले पेड थियो अहिले सबै फ्री गराएको छु मैले। नै सर फिजिकलै भएर एकदमै थोरै भयो नि, केही त्यस्ता शब्दहरू छन् अब यसमा पनि फिजिकल मै छ, फिजिकल क्लास हुन्छ, फिजिकल क्लासमा म त्यही टेलिग्राममा हुन्छ, टेलिग्राममै बढी थास हुन्छ सर। हस थैंक यू सर। अनलाइनमा भन्दा फिजिकलमा के स्पेशल बडी हुन्छ कि उस्तै उस्तै हो सर? फिजिकल चाहिँ मैले 15 दिनको कोर्स डिजाइन गर्दैछु, यसमा अब तपाईँ यो पिच वर्कहरू होइन इनरहरू इनरहरू जुन छ नि यो पार्टको यो यो पार्टहरू तपाईँलाई थाहा छैन कि धेरै कुराहरू यो यो प्राइस सेक्सनबाट आउँछ, यो पार्टको कुराहरू भयो अनि यो इनरहरू भयो, यो पार्टको कुराहरू भयो होइन, अनि के अरे यो पार्टको कुराहरू भयो, यो यो चाहिँ अलिकति एडभान्स जान्छ कि यो प्राइस सेक्सनबाट जान्छ। जति पढे पनि सर यो टेक्निकल आफ्नो एक्युरेसी आउनु पर्यो मेन। फर्कियो जति पढे नि यस्तोतिर त होइन सर, जति पढे नि उयो सपोर्ट गर्नु पर्यो, भोलमा आउनु पर्यो, भोलमा आउनु पर्यो, गेन गर्नु पर्यो, प्रॉफिट आउनु पर्यो, त्यति सिकिन्छ नि त। आँट चाहिँ दिन्छ क्या सर यसो टेक्निकल केही पनि होइन, ए जेसु क्या किनिन्छ किन्ने चाहिँ किन्ने किन्ने आँट आउनु भनेको ठुलो कुरो हो सर। चौधबाट अब फर्किन चाहिँ थालो सर, अब म 15-16 यसैलाई सपोर्ट लिएँ नि त यसले। अब हामी 13.8 फिर्के त्यति लास्ट त्यति नै भयो। अब हामी हेर्ने भनेको यो ब्रेकआउट हो, यसले ब्रेकआउट गर्न सकेन फेरि तलै आयो भने हामी यहीँबाट एक्जिट हुन्छौँ, त्योभन्दा मुन नै गर्छ फेरि दिनभरि। हेलो सन्दीप सर। हजुर सर, यो मेरो यो एसकेबिबिएल मेरो डब्ल्युसिसी 1965 यसबाट सिफ्ट भएर नोबेलतिर जाँदा हुन्छ कि के होला, के गर्दा ठिक होला सर? चेन्ज गरे अचम केबाट भन्नु यो एसकेबिबिएल छ नि सर, यो साना किसान एसकेबिएल बोनस दिएको छ त अस्ति होइन, कति दियो 25% 25% दियो, तर मेरो 1965 मेरो डब्ल्युसिसी छ, के गर्दा चाहिँ ठिक होला सर भनेर। 1965 त तपाईँ धेरै अस्तिको माथिमा किन्नु होला, तपाईँले 32 जाँदाखेरि होला होइन कि कहिले हो यो 1965 बिचमा आएको थियो र? होइन नि यो 1981 यो पोइन्ट होला, यो त कहाँ 32 पुग्ला होइन सर? हजुर 32 चुनाव ताका पुग्ला है सर, अब चुनाव डिक्लेयर गरे नि पुग्ला, यो त एकदम सपोर्ट लिएर बसिरहेछ सर, यो नबुझ्ने तपाईँले, स्ट्रङ सपोर्ट छ, तिनवटा हेर्नु त यहाँ यहीँदेखि हेर्नु त यस्तो, यो त सपोर्टमा आइसकेछ, तल्लो लेभल आइसकेको छ, एकदमै सपोर्टमा छ यो, यो योभन्दा मुनि नहोला यो, यति यति त धेरै स्ट्रङ सपोर्ट हो नि त यहाँ यहीँदेखि हेर्ने हो नि। कति तल आउने हो यो नबेच्नु है सर, एकदम सपोर्टमा छ यो, एक वर्ष अगाडिकै रेटमा आइसक्यो, यो पनि सपोर्ट लिएको छ,
यो सपोर्ट लियो यहाँ तिनवटा तिनचोटि सपोर्ट लिएको छ यहाँ सपोर्टमै छ किन बेच्नुहुन्छ नबेच्नुहुन्छ बरु किनम गया सर म एकदमै यो त बरु उप देखिरहेको छु मैले के अरे आरएसए एमएफए कति छ यसको माथि नै छ सर 45-40 म किन्छु बरु तपाईँ बेच्नु सर त्यहाँ अलिक घटाएर 10% जति म किन्छु के सरलाई फसाउन लाग्यो तपाईँलाई भनेको तपाईँले सोध्नु भएको थियो नि बेचम क्यारम भनेर मैले भनेको छैन मैले त अस्ति भर्खर किनेको छु के चाटै चेन्ज गरिदिँदो रहेछ यिनीहरूले 5,000 देखाउनु पर्ने एउटा नि देखाउँदैन त महिलाले के गरे बोनस सेयर गरे चाटै उडाइदिँदो रहेछ महिलाले पहिला पहिला पुरुषले उडाउँथे अहिले महिलाले उडाउन लायो सर सपोर्ट लिन त लियो सर खै स्ट्रङनेस छैन ठिकै छ यो सम्म वेट गरौँ न यो यहाँसम्म हामीलाई यति कि त यहीँबाट बाउन्स हुन्छ यो तलै आउँछ कि त ब्रेकआउट दिन्छ ब्रेकआउट दियो भने पोजिटिभ गरेर बस्छ यदि हो भन्दा मुनि नै बस्छ भने आज नेगेटिभ बस्छ यहीँ हामी बाई सेल गर्छौँ कि माथि माथिको पोइन्टमा सिचुएसन हेर्दा त हिजो अस्तिको हेर्दाखेरि त माथि नै ब्रेकआउट गर्ने जस्तो देखिन्छ तर खै त्यहीँ जाँदै ठोकिँदै तिमी जाँदै ठोकिँदै गरेर तर चल्नै सकेन खै मयामी च्यानल त बाई बसेँ सर जे होला होला त्यसको बुक क्लोज भएर भयो नि सर होइन यो त राइटले गर्दाखेरि एनएबीबीको बुक क्लोज बिहिबार छ सन्दीप सर त्यो नेपाल लाइफलाई चेन्ज गर्दा कस्तो होला सर यत्र जीवन विकास यथा महिला किन्दाखेरि नेपाल लाइफ सेल गरेर तुई मत गर तमन्जुलो खाङ्गन हुन्छिङ पो तुई मत गर सपोर्ट लियो माथि गइरहेछ सर Thank you.
हेलो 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 सर हजुर अब भोलि आउनु पर्छ नि त सर बढ्दाखेरि फेरि होइन भोलिमै जाँदाखेरि भोलिमा आउनु पर्छ होइन म त हेर्दैछु एक मिनटको क्यान्डल पाँच मिनटको क्यान्डल हेर्दैछु कि बढ्दाखेरि भोलिमै त्यति आएको छैन क्या घट्दाखेरि नै भोलिमा धेरै छ क्या मार्केटमा कसले बेचिदिन्छ भने यत्रो होइन बेचेकै छैन नि सर कहाँ छ त टर्नओभरै छैन त नि जुन अहिले मार्केट बढ्दाखेरि जुन मार्केट बढ्दाखेरि जुन भोल्युम चाहिँ आउनु पर्ने नि त्यो कम्ती कम्ती किनिरहेको छ भने क्या होइन मार्केट कहाँ बढेको छ सर यो एक पोइन्ट बढ्नलाई के बढेको भन्नु पर्ने अहिले तान्ने तारिक छ हो कुन चौध सोह्र भन्दा तान्नु सकिन सुपरटेन्डेन्ट फिउना चाहिँ के पोइन्ट दिँदो रहेछ हेलो सर हजुर त्यहाँबाट जानै सकेन सर एक मिनटको सुपर ट्रेन तल झारिसकेन सर एक मिनटमा एक मिनटमा तल लाइन सिधा भयो क्या माथि जानुपर्ने नि सिधा भयो क्या सिधा बेच्यो होला कसले तलै बसिरहेको छ सर यो मार्केट आज त धेरै बढ्दैन धेरै घट्दैन हौ सर आज चिन्ता गर्नु पर्दैन जस्तो लाग्छ मलाई आज नेगेटिभ बसेर दुई अरूभन्दा मुनि हुनुको त राम्रो हो नि सर तर दुई अरू पनि दुई अरू पनि आउँदैन क्या जति मुनि त्यति राम्रो दुई अरू नआउन त झन् राम्रो नि आज नेगेटिभ यतिकै बस्छ दुई अरूभन्दा मुनि त छैन बेच्ने मान्छे छैन सक्यो अनि बल्ल किन्ने आउँछन् सर अनि यतिको प्राइसमा बेच्दिनँ भन्ने मान्छे यो त राम्रो पो हो त यो त कहाँ नराम्रो मान्नु हुँदैन त अब हामीले हेर्ने भनेको एउटा ब्रेकआउट अघि मैले भने नि कति थियो 2600 76 27 होला होइन यो त अहिलेको हो यो त 5-15 मिनट गर्दैछु मैले वान डेको क्यान्डलबाट चाहिँ अब त बेटर न्यूज आउन केही बाँकी पनि छैन सर यो त 2627 आज ब्रेकआउट गर्न सक्यो भने मात्र पोजिटिभ बस्छ भएन भने नेगेटिभ बस्छ भनेको मैले मार्केट चाहिँ माथि जाँदाखेरि चाहिँ 2700 कति भन्नुभएको थियो 70-72 कति भन्नु 2776 कतिको छ Thank you.
यस्तो मार्केट पनि देखियो नि त्यो त यो त 1150 सम्मको मार्केट जस्तो भयो त सर बिस करोड हुन्थ्यो नि सर त्यतिखेर त दिनभरिमा 20 करोड हुन्थ्यो एक घन्टामा लगभग 3-4 करोड 4 करोड 15 करोड 20 करोड हुन्थ्यो त्यतिखेर यस्तै हो यस्तै हुन्छ हिसाबले त अहिले पनि अब 1-1.5 करोड आयो भने त त्यही लेभलको कारोबार हो नि त सर अहिलेको सिचुएसन अनुसार त मार्केट क्यापिटलाइजेसनको हिसाबले त्यही हो त्यही हो एउटै हो त्यो 20 करोड हुनु र अहिले चाहिँ के अरे 2 अर्ब हुनु एउटै त हो अनि त्यो त्यो भने त अब भोल्युम ड्राइभ भयो अब पिना आयो भन्नु त्यो हिसाबले पनि बुझ्न मिल्यो नि होइन हो अनि यो त राम्रो हो नि त सर मैले त्यही भन्दैछु यो नेगेटिभ हुनु अनि यो यो चाहिँ के अरे यहाँ भोल्युम नआउनु भनेको त राम्रो हो अब ब्रेकआउट दियो भने राम्रै जान्छ मुभ जान्छ ल कति भन्दाखेरि 2776 भन्दा माथि पुग्यो भने जुन दिन ब्रेकआउट हुन्छ नि त्यो दिन राम्रै जान्छ त्यो दिन उयो पनि यसले पनि उयो इन्डिकेट गर्छ सर यो के अरे इचिमोर क्राउडले पनि यसले पनि तान्न इन्डिकेट गर्न खोजिरहेछ यसको यसको मुभ हेर्छौँ कि हामी यो लगभग 2675-76 गयो भने यो यो माथि जाला यो ब्रेकआउट दिने क्या आज यत्रो धेरै कन्फर्मेसन गरेको 12:30 बजेसम्म त दिइसक्थ्यो अहिलेसम्म 11 नै भएको छैन निलको छ भने निल लिनुभएको छ निलको पनि एभरेजिङ गर्दा घटेको त्योभन्दा प्राइस भन्दा घटेको छ भने लिँदा हुन्छ है 60,000 निकाले चाहिँ कति भयो अस्ति 1140 गरे हो अब 1100 आओस् अनि गरौँला कति छ र त्यही 40-42 तपाईँले किनेको प्राइस भन्दा मुनि आयो भने मात्रै गर्ने हो मेरो त 1400 छ 1400 छ निलमा अब शिखरमा नडराउनुहोस् निल शिखर केएसबिबिएल यिनीहरू जुन हामी पोजिसन लिइरहेको छ नि त्यसलाई तान्दै जानुहोस् सन्दीप सर हजुर त्यो नेपाल लाइफलाई बेचेर मैला अलग किन्दा कस्तो होला सर मेरो डब्लुएसी 1550 हो सर नेपाल लाइफको नेपाल लाइफ बेचेर नेपाल लाइफ त फेरि एकदमै अहिले आएर सबैभन्दा मुनि आएकै त्यही हो यसलाई होल्ड गर्दा राम्रो लाग्छ सर त्यसो भए
एकदमै मुनि तर म बाड्दाखेरि नि त्यो झालेर हिँड्नुपर्ने हुन्छ तपाईँ अलिकति बढ्यो भने बेचेर हिँड्नुपर्छ बढ्दाखेरि एकचोटि लगभग 50-100 अङ्क तपाईँले पाउँला त्यति बेरमा बेच्न चाहिँ सक्नु पऱ्यो माइन्डमा राख्नु पऱ्यो म यो राख्दिनँ भनेर पन्ध्र चौधमा कति भइसक्यो पचासी हेलो भोलिटल नै छैन के चौध राजजी राज श्रेष्ठ हेलो हेलो सुन्नु भएको छ हेलो सर हेलो हेलो सर हजुर भन्नुहोस् हेलो सन्दीप सर हेलो कसैले मेरो आवाज सुन्नुभएको छ सागर पौडेलको आवाज सुनिराख्नु भएको छ है हजुर वसन्त पौडेलको आवाज सुनिरहेछ सन्दीप सर हजुरलाई एउटा क्वेसन सोध्न थियो भन्नुहोस् न सर यो हामीले स्विङ ट्रेडिङ स्ट्राटेजी अनुसार चाहिँ हामीलाई बाई दियो तर चाहिँ लगभग 2-3% प्राइस डिफरेन्समा नै माथि मल्टिपल टचेसवाला स्ट्रङ रेजिस्टेन्स छ भने त्यो केसमा चाहिँ हामीले त्यो स्विङ ट्रेडिङले बाई दिएको भएर लिन मिल्छ कि मिल्दैन के भन्नु हो कति रुपैयाँ पुगेन के भन्नु हो 38,000 पुगेन यसलाई तँ मेल पठाइदिन त म त पुग्यो होला भन्छ र हुन्छ म पठाइदिन्छु भर्खरै हस् फेरि चौधरी त्यसको किन्न नै आएन बेच्नु नि आएन पैसा तिर भनेर फन्ड अरिसक्यो Thank you.
हेलो संदीप सर, हजुर सर, मैले हजुरलाई एउटा क्वेशन सोध्न मन लाग्यो। मेरो क्वेशन चाहिँ के भने नि सर, यो हाम्रो स्विङ ट्रेडिङ स्ट्रेटेजीले हामीलाई बाइ दियो है, अनि तर अब माथि 2-3% को प्राइस डिफरेन्समा चाहिँ अब रेजिस्टेन्स छ, त प्राइस अनुसार हेर्दाखेरि अब त्यो मल्टिपल टचेज वाला स्ट्रङ रेजिस्टेन्स छ भने स्विङ ट्रेडिङ स्ट्राटेजीले बाइ दिएछ भने हामीले त्यो बाइ लिने कि नलिने सर, माथि केही अङ्क माथि नै हुन्छ भने स्विङ भनेको चाहिँ रेजिस्टेन्स ब्रेकआउट गर्दै जानु पर्यो, पोजिसन लिँदाखेरि सपोर्टमा हेर्नु पर्यो। हजुर सर, अब मैले चाहिँ स्विङ ट्रेडिङै लिन खोजेको, पोजिसनल ट्रेडिङ होइन, त्यो स्विङकै लागि खेल्न खोजेको, अनि त्यही त्यो स्विङ ट्रेडिङ हाम्रो स्ट्राटेजीले चाहिँ बाइ दियो सबै उहरूले। अघि मैले भने नि, जस्तै कि यसमा अघि मैले भनेको, अघि हामी कुन हेऱ्यौँ अघि फ्याक्ट आएको थियो नि, सपोर्ट 3-4 सपोर्ट आएको थियो, के भन्नुभयो त उहाँले, के पो स्क्रिप्ट थियो एउटा हो, उहाँले के भन्नु भन्दाखेरि बेच्छु भन्नु हो होइन, अनि यहाँ हेर्दाखेरि चाहिँ हामीले स्ट्रङ सपोर्ट देखेर चाहिँ यसको किन भन्दाखेरि यहीँ हेर्ने भने थुप्रैचोटि यसले यो यो हिट गरेछ, यहीँदेखि हेर्ने भने यो पोइन्टमा सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, अनि यहाँ सपोर्ट लिइरहेछ यसको, भनेपछि यो भनेको स्ट्रङ सपोर्ट हो होइन। अब स्ट्रङ सपोर्ट लिँदाखेरि सपोर्टमा तपाईँले बाई गर्नु भने पोजिसन लिने हो स्विङ गर्ने, यो आज नै भोलि तपाईँले बढ्दैन, तर बढ्न चाहिँ बढ्छ सपोर्ट माथि गयो भने चाहिँ, अनि उसको लागि चाहिँ स्विङको लागि चाहिँ रेजिस्टेन्स ब्रेकआउट गर्दै जानु पर्यो जहिले पनि, सपोर्ट हेर्नु भएन, सपोर्ट तपाईँले हेर्दाखेरि चाहिँ पोजिसन हुन्छ, रेजिस्टेन्स तपाईँले हेर्दै जानु भने स्विङ हुन्छ, किन भन्दाखेरि माथि बढ्दै बढ्दै गरेको सेयर के हुन्छ भन्दाखेरि एउटा एउटा माथि जान्छ भनेर हामीले रेजिस्टेन्स त हेर्छौँ कि, सपोर्ट हेर्दैनौँ स्विङको लागि, उसको लागि स्विङको लागि चाहिँ, त्यही भएर त हामीले हिजो हेरेको भनेको चाहिँ के अरे कुन कुन थियो भन्दाखेरि यहीँबाट सर्ट गरौँ त हामीले सर। ल अब एमए च्यानल नै हेरौँ है, हामीले एमए च्यानल गऱ्यौँ नि सर, एकचोटि एमए च्यानल हेरिदिनु न, एमए च्यानल तल आएको होला, एमएफ तल, त्यो स्विङ हुँदैन, यहाँ हेर्नु स्विङको लागि, तपाईँले यति हो तपाईँको स्विङको लागि तपाईँले दिएको भनेको, यहाँ यति योभन्दा बढी जानु भने तपाईँले योभन्दा बढी जानु भने जानु, सिएचसिएल, सिआरबिएल, जोसी, एमएलबिएल, एनएबिबिसी, पिएमएचपिएल है, एसबिआई अनि एसएफसिएल मेन प्रश्न चाहिँ सर के हो भने यो सिएचएल छ, हामीले सिएचएल हेर्दाखेरि चाहिँ अब हाम्रो स्विङ स्ट्राटेजी अनुसार चाहिँ सुपर ट्रेन्ड पनि हरियो छ, अनि मिडल ब्यान्ड भन्दा माथि छ, अनि स्टोकास्टिक आरएसआईले पनि क्रस ओभर दिएछ है, त्यसरी सबैले हामीलाई बाई सिग्नल दियो, तर चाहिँ ट्याक्क यसो हेर्दा चार्ट हेर्दाखेरि चाहिँ 2% जतिकै डिफरेन्समा माथिपट्टि चाहिँ एउटा रेजिस्टेन्स रहेछ, स्ट्रङ रेजिस्टेन्स रहेछ भने 2%मा त के खेल्ने, हाम्रो खातामा आइसक्दा त 2%लाई टच गरेर अनि झर्न पनि सक्छ नि त सर, के गर्नुपर्छ त्यस्तोमा? ठिकै जस्तै सिएचएल, सिएचएल हेरौँ हामीले, यहाँ हेरौँ सिएचएल, तपाईँले हेर्नुहोस् के अरे सपोज सिएचएलै भयो होइन, सिएचएल, सिएचएलले सबै दियो के अरे स्विङको लागि दियो होइन त, अब हामी गर्ने कि नगर्ने भन्दाखेरि तपाईँले यहीँ हेर्दाखेरि चाहिँ यो स्ट्रङ रेजिस्टेन्स, यो रेजिस्टेन्स ब्रेकआउट गर्नु पर्यो, यो यो जबसम्म ब्रेकआउट हुँदैन तपाईँसम्म स्विङ लिनु हुँदैन फेरि। एक्ज्याक्टली हजुर, हो मेरो प्रश्न यही थियो, भनेपछि अब 2%को डिफरेन्स छ त्यो उमा रेजिस्टेन्समा पुग्न भने पनि हामीले त्यो लिन परेन, त्यो जब त्यो ब्रेकआउट गर्छ अनि चाहिँ गर्ने 534 भनेको त यो सेल हो, यो त्यो टच किन यहाँ छ कि यहाँबाट फर्किन्छ तल आउँछ, अब यदि ब्रेकआउट गऱ्यो भने माथि जान्छ, योभन्दा मुनि लिनु भएन तपाईँले, योभन्दा ट्रेड मुनि भन्दा मुनि लिनै भएन, स्विङ लिनै भएन तपाईँले, यो कि त यो ब्रेकआउट दिनु पऱ्यो 335 दिनु पऱ्यो भने मात्रै तपाईँले चाहिँ 34-35 भन्दा माथि जानु पऱ्यो भने मात्रै स्विङ गर्नुहुन्छ, नत्र गर्नु हजुर। ओके सर, है यहीँबाट तपाईँले हेर्नु भने पनि ल
यो चाहिँ तपाईँले सपोर्ट रेजिस्टेन्स थाहा पाउने मान्छेले चाहिँ क्यान्डल हेर्दाखेरि एकचोटि थाहा हुन्छ होइन. अब यो हेरेर गर्नेले केही पनि हेर्दैन, इन्डिकेटरै चलाउँदैन. यो यो भनेको इन्डिकेटरै चलाउँदैन यसले. अब यसमा तपाईँले यताबाट नि तपाईँले ब्रेकआउट हेर्नुपर्ने, यहाँ स्क्वायरबाट तपाईँले जानुभयो फिक्स भयो. त्यहीबाट पनि जाने हो नि ल ल यही आउँछ. यो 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 सपोर्ट चाहिँ ब्रेकआउट हुनु पर्यो अनि मात्रै तपाईँले बाइ गर्ने. सर भनेपछि मैले अस्ति नै सम्म चाहिँ त्यही प्राइस नै हेरेर नै मैले त्यो ट्रेडिङहरू गर्थेँ, अनि अब यो जानिसकेपछि चाहिँ मैले यो इन्डिकेटरहरू पनि हेरेर गर्न थालेँ. अझ मलाई प्राइस एक्सन आउँछ, सपोर्ट रेजिस्टेन्स मैले आइडेन्टिफाई गर्छु, अनि क्यान्डल स्टिक प्याटर्नहरू आइडेन्टिफाई गर्छु भने चाहिँ त्यसैलाई त्यसैमा रिलेट गर्दा नै बेटर हो सर, यो उहरू इन्डिकेटरहरू हेर्न भन्दा. प्राइस एक्सन जान्नु जान्न गाह्रो छ, जाने भने त धेरै. तपाईँले प्राइस एक्सन हेर्न थाल्नु भने तपाईँले केही हेर्नै पर्यो नि. हजुर भनेपछि अब यदि मलाई अब त्यो प्राइस एक्सन थाहा छ, सपोर्ट एरियामा अब कुनै क्यान्डलस्टिक प्याटर्न चार्ट प्याटर्नहरू बन्नेछ भने चाहिँ अब इन्डिकेटरहरूले अब सुपर ट्रेन्ड हरियो भइसके छैन, अनि चाहिँ अब स्टोकास्टिकले बाई दिइसके छैन भने पनि मैले त्यहाँ बाई लिन मिल्यो होइन सर, स्विङकै लागि पनि त्यही दिने हो नि सर. जस्तै कि अघि हामी यही त हेर्दैछौँ, जस्तै यसले के गर्यो, यो सुपर ट्रेन्डले कहाँ पोइन्ट दियो भन्दाखेरि यसको रेजिस्टेन्स ब्रेकआउट गर्नु पर्यो भनेको भयो नि फिबोनाचीले. यही होइन त, 26-27 ब्रेकआउट गर्नु पर्यो भन्छ यसले. अनि सुपर ट्रेन्डले भन्छ यही लाइन बनाएको छ भने चाहिँ यो फर्मुला पनि यही किसिमको गर्ने हो. यिनीहरूको सबै फर्मुला एउटै हुन्छ. अब उसले तपाईँले केही हेर्न जानेन भने खालि यो लाइन हेर्दा पुग्यो भनेको त हो. यो फिबोनाची तान्न जानेन, केही गर्न जानेन भने यही लाइन मात्रै हेर्नु पर्यो तपाईँ. एउटै कुरो हो, तपाईँले प्राइस एक्सनबाट चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ सपोर्ट कहाँ छ, रेजिस्टेन्स कहाँ छ. तपाईँले हेर्नु पर्यो, क्यान्डल बुझ्नु पर्यो, रिड गर्नु पर्यो क्यान्डल सबभन्दा. अब यसबाट चाहिँ तपाईँलाई केही थाहा छैन, मलाई क्यान्डल स्यान्डल मलाई थाहा छैन, मलाई मतलब छैन, मलाई यो ग्रिन भएपछि म किन्छु, यो रेड भयो भने बेच्छु भन्ने लाग्यो भने जसले चाहिँ इन्डिकेटर मात्रै हेऱ्यो भने हुने चाहिँ त्यही नै हो. तपाईँले भने तपाईँले गरे भने त्यही हो, यसले पनि दिने त्यही हो, यसले पनि ब्रेकआउट दिन्छ, यसले पनि ब्रेकआउट टेन साल दिन्छ. जस्तै यो मुभिङ एभरेज ब्रेकआउट दिएको यहाँ दिएको छ, मुभिङ एभरेज कति छ मिडल पोइन्ट भन्दाखेरि 26 सेक्सनमा चाहिँ हामीले लोअर ब्यान्डमा पनि बाई गरिन्छ, त्यो एरियामा पनि अब मिडल ब्यान्डलाई नै ब्रेकआउट कुरेर तल्ली बसिँदैन नि त सर. त्यो सपोर्ट एरिया छ भने अब स्ट्रिक्ट स्टप लस राखेर 2-3% स्टप लस राखेर अनि चाहिँ लोअर ब्यान्डमा पनि हामीले बाई गरिन्छ नि होइन सर. फिक्स स्ट्रङ सपोर्ट छ तपाईँले, त्यो भनेको पोजिसन लिने हो फेरि. सपोर्टमा तपाईँले बाई गर्दै हुन्छ भने पोजिसन हुन्छ कि त. तपाईँले रेजिस्टेन्समा बाई गर्नुभयो, रेजिस्टेन्स ब्रेकआउट गर्दै जानुभयो भने के अरे स्विङको लागि भयो. सपोर्टमा तपाईँले हेर्दै जानु भयो भने तपाईँले चाहिँ ऊ भयो पोजिसन भयो. ए हो, मैले अहिलेसम्म त्यसरी गर्थेँ तर मेरो इन्स्टेन्ट मुभ चाहिँ आउँथेन, त्यो त्यस्तो स्टप लस पनि खासै हिट हुन्थेन, त्यो लसमा चाहिँ गइन्थेन. तर हजुरले भने जस्तै है अब स्विङमा अब 2-3 दिनमै अब हामीलाई प्रोफिट आउँछ नि त्यतिको, अनि चाँडै प्रोफिट पनि भइहाल्थेन क्या. अनि सपोर्ट खोजिराख्नु भनेको तपाईँको आरएसआई तल भएको सपोर्ट भएको सपोर्ट बुझाउनु आएको. मैले त किन्दै किन्थिनँ सर, त्यसो भए अब हामीले 10% मुभ लिइसकेछ भने पनि हामी किन्न डराउन भएन है सर. स्विङको लागि, स्विङको लागि त कहाँ डराउनु, स्विङको त माथि बढ्दा बढ्दै गर्दैन, माथि लाने हो हामीले. स्विङमा त बढेको स्क्रिप्ट लिने हो, पोजिसनमा चाहिँ घटेको स्क्रिप्ट लिने हो. पोजिसनमा सपोर्ट खोज्ने हो, स्विङमा रेजिस्टेन्स ब्रेकआउट गर्दै खोज्ने हो. R1, R2, R3 जति जो ब्रेकआउट हुन्छ त्यही अनुसारै जाने हो. खै आज त केही कन्फ्युजनै थिएन. अब चाहिँ 14 पनि छोड्यो सर, 12-3 आयो. छोडो 12-3 आयो. अब चारमा आउला एकैचोटि त्यसो नि. तर नबेच्नु सर, म चाहिँ के अरे 26 फर्केर पनि भोलुम र यसले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति राम्रो पोजिटिभै छु. अहिले भोलुम नआएकोले गर्दा 25-80 त पुर्ने हो सर.
भोल्युम नआएकोले गर्दाखेरि नि सर म त पोजिटिभै छु होइन किन भन्दाखेरि यसरी भोल्युम नआउनु भनेको एकदमै राम्रो सर यो म एसकेबिबिएलबाट यता नोबिलमा सिफ्ट हुँदा ठिक होला कि त्यहीँ कुर्दा ठिक होला सर यो घाटा मेकअप गर्नलाई स्विच गर्ने होइन तपाईँले अब नोबिल पनि राम्रो भयो नोबिल पनि नराम्रो होइन नोबिल पनि राम्रो भयो एसकेबिबिएल यता नराम्रो त्यो पनि नराम्रो होइन अब मुनि नै होला होइन मेरो डब्लुसी अलि 1965 छ क्या त्यही भएर मलाई कतातिर जाँदा अलिक बेटर होला भनेर त्यो पनि नराम्रो होइन सर एसकेबिबिएल बढ्यो भने खेलाडी पनि नोबिल भन्दा त तपाईँको प्राइस फ्लक्चुएसन त एसकेबिएल हुन्छ नि म त एसकेबिएल राख्नु भन्छु तपाईँले हुन्छ सर त्यही कन्फ्युज भएर के सर सर अनि हामीले यो स्विङको कन्फर्मेसनको लागि यो नेप्सेको 15 मिनट क्यान्डल हेर्छौँ अनि यो हेरिसकेपछि उता इन्डिभिजुअल स्टकमा जान्छौँ नि सर त्यसमा पनि कन्फर्मेसनको लागि 15 मिनटकै चार्ट हेर्ने कि डेली चार्ट हेर्ने सर होइन 15 मिनटमा त दिन आजको दिनमा चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भनेर मात्रै हेरेको हामीले हजुर सर भनेपछि नेप्से इन्डेक्स चाहिँ नेप्सेको चाहिँ 15 मिनट चार्टमा पोजिटिभ बनेपछि अनि हामीले चाहिँ इन्डिभिजुअल स्टकमा गएर उसको मात्रै इन्डिभिजुअल नत्र अनि इन्डिभिजुअल हामी अहिले हेरेको छौँ त केही पनि यो नेप्से मात्रै हेरे बसिरहेको छौँ चुप लाग्ने ओ हेरे छैन सर अनि इन्डिभिजुअल स्टकको चाहिँ डेली चार्ट हेर्छौँ सर कि 15 मिनट चार्ट हेर्छौँ होइन इन्डिभिजुअलको डेली हेर्छौँ इन्डिभिजुअल डेली हेर्छौँ हजुर सर खालि नेप्सेको कन्फर्मेसन मात्र लिएको हामीले आज बढ्ने कि घट्ने भनेर होइन ए हजुर सर यो चाहिँ किन आजै घट्ने भने किन भोलि पनि अझै घट्छ भनेर नकिन्ने हो क्या छोडै छोडिदिने भोलि पनि फेरि नेगेटिभै बनाइराख्यो भने भोलि पर्सि पनि पर्सि किन्ने त्यसपछि किन किन्ने अझै हजुर हजुर रिजन त्यही मात्रै हो हजुर अनि यो नेप्सेको 15 मिनट क्यान्डलमा पनि यसले त्यो ग्रिन बनाइसकेपछि त्यो ब्रेकआउट गरेर अनि फेरि रिटेस्ट गर्न आएर अनि रेड नबनाइकन माथि गयो भने चाहिँ हामीले बाई लिन्छौँ होइन बाई लिन्छौँ जस्तै कि मैले रिटेस्ट गर्दैछु नि त यदि यसले गएर माथि ब्रेकआउट दियो भने के त भन्दाखेरि हामी चाहिँ बाई गरेर बस्छौँ तल ब्रेकआउट गरेर फेरि एकचोटि रिटेस्ट गर्थ्यो किन यहाँ हेर्ने भने यसले के गर ग्रिन बनायो अनि रिटेस्ट गरौँ यसले अनि रिटेस्ट गर्दाखेरि के भन्दाखेरि एउटा माथि लियो त्यसपछि हामी के गरौँ भन्दाखेरि यहाँ 14-15 लियो यो क्यान्डलमा अहिले कन्फर्मेसन दिएर हामीले बाई गरेको हिजो अब आज स्विङ बाई लिने कि नलिने भन्ने कुरो त कन्फर्मेसन आउनु पऱ्यो पहिले नआइकन हामी जानु भएन आज भोलि पनि रातै बनाउँछ भोलि पनि चुपलाएर बस्ने हो हजुर त्यसो भए पहिला चाहिँ यसले त्यो सुपर ट्रेन्डलाई क्रस गरेर सुपर ट्रेन्ड हरियो हुन पर्यो अनि चाहिँ त्यसलाई त्यो रिट्रेसमेन्टको बेलामा फेरि सुपर ट्रेन्ड भन्दा मुनि जान सकेन भने बल्ल हामीले बाई लिन्छौँ मुनि नगएपछि बल्ल बाई लिन्छौँ ए ब्रेकआउट गर्ने बित्तिकै चाहिँ लिन्नौँ होइन सर रिटेस्ट गरेर यसले रिटेस्ट गरेर चाहिँ ग्रिनै बनाउनु पर्यो ग्रिन एकचोटि बनाएर रिटेस्ट गरेर ग्रिन बनाउनु पर्यो अनि मात्रै हामी के लिन्छौँ ट्वेट लिन्छौँ कन्फर्मेसन लिएर मात्रै अगाडि बढ्छौँ यो उसमा गर्दैन नकिन्दाखेरि केही बिग्रिँदैन हो सर हजुर हेलो सर हजुर म एउटा छुट्टै खालको क्वेसन यो जुन हाइड्रो पावरहरू छ नि सर यो आइपिओबाट आएकोहरू यिनीहरू अब दिनका दिन सर्किट लगाइरहेको छ जस्तै हिजो आज पनि यो सामनिङ पावर अनि यो म्यादी यिनीहरूले चाहिँ सर्किट लगाइरहेको छ 10% 12% हुन्छ तिनीहरू 10% सर्किट लगाउँदै जाँदा तिनीहरूको नेप्से बढ्नेमा कन्ट्रिब्युसन कति पर्सेन्ट हुन्छ सर तिनीहरूको यहाँबाट थाहा हुन्छ कन्ट्रिब्युसन तपाईँले जस्तै कुन भन्नु कुरो पनि क्यापिटलाइजेसनबाट हो कन्ट्रिब्युसन भनेको त है सबै क्यापिटलाइजेसनबाट हो तपाईँले होइन नत्र यहाँ आउँथ्यो यहाँ तपाईँले वेटेज हुन्छ कि यो तपाईँले जुन भन्नुभयो नि त्यसको यहाँ स्क्रिप्ट हालिदिनु यहाँ वेटेज आउँछ वेटेज आएपछि त्यसले कतिको कन्ट्रिब्युट गर्छ भन्ने थाहा हुन्छ यहाँ माथि हेर्नु नोबिल भेट्नुहुन्थ्यो एनटिसी भेट्नुहुन्थ्यो एनआरआइसी भेट्नुहुन्थ्यो त्यसपछि एचआरडिसएल भेट्नुहुन्थ्यो अनि यो एसएस प्रोग्राममा छ सर यो नेप्से अल्फामा छैन यो सर नेप्से अल्फामा चाहिँ छैन यो नेप्से इम्प्याक्टको चाहिँ ए
यसले हाम्रो अब जस्तै नेप्से हामी बढ्यो बढ्यो भन्छ नि, अब यो नयाँ कम्पनीले मात्रै बढाएको हो कि पुरानो कम्पनीले बढाएको भन्ने जान्यो भने अझै राम्रो बेटर हुन्छ नि. हुन्छ होइन, नयाँ कम्पनी त सर क्यापिटलाइजेसन नै हुँदैन अहिले, भर्खर के अरे कमै हुन्छ क्यापिटलाइजेसन, त्यसले के काम गर्यो? सानो कम्पनी हुन् खासै असर गर्दैन, खासै असरै गर्दैन. नेप्सेमा त्यस्तो केही इम्प्याक्टै भएन, त्यसमा पनि टर्नओभर पनि हुँदैन, खालि एउटा के अरे प्राइसको मात्रै पलटाल हो. हुन्छ सर. 26/11 अस्ति कति थियो? 4 थियो होइन लोएस्ट? 4/11 अब 4 एकचोटि टेस्ट गर्छु. एउटा कुरो नि, मानव एकछिनकोलाई एनटिके र नबिलले 50% बोनस दिएको छ अरे होइन, अनि तिनीहरूको मूल्य समय भन्दाखेरि 50% घट्दाखेरि नेक्स्ट पनि डाउन हुन्छ कि हुँदैन? क्यास डिभिडेन्ड, क्यास होइन बोनस डिभिडेन्ड दियो अरे एनटिकेले नि नबिलले नि एकछिनकोलाई 50% हो नि सर. अब तिनीहरूको बोनस अब संयोजन एमएफबिएलको जस्तै हुँदाखेरि नेप्सले नि घट्छ कि गर्दैन भन्नु खोजेँ मैले. एडजस्टमेन्ट गर्दा गर्दैन, एडजस्टमेन्ट गरेन, त्यसपछि भोल्युम जब टर्नओभर आउँछ नि त्यसपछि अनि फेरि त्यसपछि अनि गर्छ. ए हस् सर, नेप्सले एडजस्टमेन्ट गर्दा घटेन, भोलि बजार के हुन्छ? त्यसको मार्केट क्यापिटलाइजेसन त घट्दैन नि त, त्यो बोनस शेयरले आखिरी बराबरी हो. प्राइस र एलटिपी र ऊ भयो नि त, क्यापिटलाइजेसनमा त केही बचै भएन. के गरौँ हौ सर, छुट्यौँ कि बसौँ? हजुर, नबेच्नु है सर, नबेच्नु, मलाई आज राम्रो लागिरहेछ है, तपाईँले के लाग्ला होइन, तर भोलि नआउनु, भोलि नआउनु. सुन्नु न सर, हजुर, यो प्रोमोटर सेयरको बारेमा अलिकति भनिदिनुहोस् न सर. प्रोमोटर सेयरको बारेमा के भन्नु, कतिमा किनिरा हुन्छ अनि कसरी प्रॉफिट हुन्छ अनि फेरि त्यसलाई लिस्टिङ आउँदो रहेछ कति कति टाइममा होइन, कसरी काम हुन्छ यार? तपाईँले अस्ति क्लास लिनुभयो कि? लिएको छु सर, 5 कुर्न पर्यो. प्रमोटर अलिक झन्झटिलो छ सर, झन्झटिलो. प्रमोटर तपाईँले के अरे बायर खोज्नु पर्यो, सेलर खोज्नु पर्यो, सेलर खोज्नु पर्यो, गाह्रो हुन्छ. कारोबार गर्ने तपाईँलाई 3-4 महिनाको टाइम लाग्छ, कहाँ कहाँ सूचना गर्नुपर्छ, के गर्नुपर्छ, एकदम झन्झटिलो सर. सिबिबिएलको प्रमोटर सेयर अक्सरमा खोलेको छैन, बिओकेएल क्यापिटल बुक क्लोजिङ डेट दिएको छैन. जुन यो नेप्सेबाटै डाइरेक्ट कारोबार हुन्थ्यो नि पहिला पहिला एनआइबिपिओ भनेर, त्यसमा त बायर सेलर चाहिन्न होला नि होइन र? होइन, प्रमोटरमा त चाहियो नि त, त्यसमा त चाहिँदैन. अहिले अहिले पनि त आरबिसिएल पिओ छ नि त, त्यस्तोमा चाहिँदैन होइन, चाहिँदैन. नेप्सेमा के अरे पिएस होइन त, आरबिसिएल आरबिसिएल पिओ छ, अनि अर्को ऊ पनि त छ नि तपाईँको इबिएलसिपी त त्यो कन्भर्टेबल हो सर. अर्को कुन छ भन्दा एभरेस्ट इन्सुरेन्सको इआइसिपिओ छ, इआइसी आरबिसिएलको छ, आरबिसिएल पनि पियो छ, तर त्यो उसले दिँदैन होला, रोक्या होला, खोइ त यहाँ धेरैको छ नि त, मैले देखिनँ. होइन, यो चाहिँ तपाईँको टिएमएसमा दिँदैन कि सर, ब्रोकरहरूले त्यो दिया हुँदैन, यहाँ दिए पनि बेच्ने सर आउँदैन. यो चाहिँ अब बाइसेल चाहिँ हुन्छ सर, यो दुइटामा चाहिँ बाइसेल हुन्छ, तर अब क्लाइन्टहरूलाई ब्रोकरले दिएको हुँदैन सर, त्यो दिन मिल्दैन, त्यही भएर
सर यो आरएमडीसी हेर्दिन्न एकचोटि आरएमडीसी हजुर 1670 मा लिएको है झन् घटे घटै गरे झन् राम्रो भनेर उ गर्यो के चाहिँ घटेन सर नै यसले यहाँ यसको थट यहाँ छ हैन यो यो पॉइंटलाई सपोर्ट लिएर फर्किरा छ यो छोड दिनुस् एकदम सपोर्टिंग लेभलमा छ सपोर्टमा छ यो राम्रै हो सर यो कम्पनी राम्रो हो नि सर आरबीसीएल एसकेबीएल दुईटै राम्रो हो नि यो होलसेल हो हैन उहाँले आरएमडीसी भन्नुभयो उहाँले हजुर आरएमडीसी पनि त होलसेलै हो नि त एसकेबीएल आरएमडीसी दुईटै होलसेल हो होलसेल होलसेलमा राम्रो हो होलसेल हो नि त राम्रो हो नि ईपीएस भनेको कुन छ अब तपाईले यहाँ भन्नु होला ईपीएस 100 प्रवेश हुँदाखेरि घटेको यसरी हजुर हैन त यही दिन पब्लिश गरे गरे अ त्यहाँबाट त घट्न सुरु भइगयो नि बजार पनि घट्यो त्यो पनि घट्यो त्यो पनि घट्यो हो हजुर हेलो सर सर म त्यो एलआई सेट के सर मेरो अलि डब्ल्यूएसएस नि 2200 मा चाहिँ अलि लस धेरै नै सर त्यो चाहिँ त्यो स्विच गरेर अरुमा शिफ्ट हुँदा कस्तो होला सर यो त बढ्दा नि बढेन खास के गर्दा बेटर होला सर होइन लाइफ इन्सुरेन्स चलेकै छैन सर लाइफ त तपाईले लाइफ नन लाइफ त कति भन्न नचलेको हो नि त इन्सुरेन्स र माइको नचल्या त 1 वर्ष भयो सर इन्सुरेन्स मा 1 वर्ष हैन छ महिना अगाडि नै किनेको सर मैले 2600 तिर किनेको अनि एभरेजिङ गर्दा गर्दै अनि डब्ल्यूएसएस अहिले हैन तपाईले नि के रे 2600 भनेपछि यो पॉइंटमा किन्नु हो तपाईले हैन अनि 2200 पनि एभरेजिङ गर्यो 1800 पनि एभरेजिङ गर्यो त्यही पनि अलि डब्ल्यूएसएस माथि नै छ लस भयो धेरै नै भयो सर त्यसले के गर्ने होइन लाइफ नन लाइफ सबै त्यस्तै छ सर के अरे हेर्नु भने होइन अब तपाईँले स्विच गरेर म उतातिर जान्छु स्विङ लिमिट छैन तपाईँसँग किन्ने होइन जुन जुन स्विङ आउँछ त्यसको लागि लिमिट चाहिँ खाली राख्नु पर्यो तपाईँले लिमिट छैन भने तपाईँले कुनै पनि बेचेर स्विङ गर्नलाई रेडी ऊ चाहिँ राखिराख्नुहोस् लिमिट राखिराख्नुहोस् हजुर सर लिमिटै छ लिमिट हुँदा चाहिँ यो स्विच गर्दा ठिक होला सर है त्यो त धेरै टर्नै भइसक्यो टाइम पनि लाइफमा यो दुइटा यो एनआलआइसी र एलआइसिएन नराम्रो यो अब हेर्नु त यो त झन् के भएको भएको कति आइसक्यो 64 एलआइसिएन त सप्लाई कम छ बढ्छ होला सर त्यही त एलआइसिएन चाहिँ एनआरआइसी एलआइसिएन चाहिँ राम्रो हो बढ्यो भने फट्टै तान्नु यो चाहिँ हेर्नु सबै त्यो अपरेटर होला कि त्यो खासै सेलर ब्याच नै हुन्छ सर यिनीहरू आफै यसमा अपरेटरै हो अपरेटर क्यान्डल हेर्नु न यो सबै अपरेटर हो टोटल अपरेटर होइन सर सेलमा राखे पनि सर जम्मा त्यो 5-10 किता 20-40-40-50 किता भन्दा बढी हुन्न कि सर त्यो सेलरमा नि बायरमा नि एलआइसिएनको हजुर हजुर हुन्छ किन म्याक्सिमम चाहिँ किता हुन्छ होइन सर त्यो बेच्न लाग्दैन अहिले जुन यो भोलाटाइल भएर उस भइरहेछ नि अनि सेयरमा नि त्यो बायर्स पनि सप्लाई सेलरमा पनि त्यो 100 किता त्यस्तो बडा धेरै हुन्न कि 20% मात्रै छ यसको पब्लिक क्यापिटल कति हो यसको 2.10 करोडको मात्रै छ यसको होइन 20% मात्रै हो नि त यसको सप्लाई नै कम छ कि यो यो नेपाल लाइफ सेभर हो दायाँमा होला तर यो त यो त अपरेटर लाग्छ यसमा त लान्छ यो माथि सप्लाई नै छैन माडबारी ग्रुपहरूको यो लान्छन् अब इन्डेक्सले नै सपोर्ट गरेको छैन भने त तपाईँले जेसुकै गरे पनि अब 26 अब आजको दिन एसजिएलले 50% बोनस सेयर घोषणा गरे पनि माथि जाँदैन एसजिएलले कति होला सर खै दिन त के होला सर मैले सपोजको कुरा मात्रै गरेँ सर हिजो टर्नओभर होला त 60-40 होला सर बजारमा त
60 bonus? Hazard. 50 cash? 40. 40? 60-40 को हल्ला छ हल्ला चाहिँ खै त्यति हो नै जस्तो लागेको चाहिँ छैन त्यसको मुभमेन्ट छैन नि अस्ति बढ्दा पनि यो बढेन नि धेरै एक लट अलिअलि बढाउन खोजेको थिएँ फेरि थाके कुनको अरे सर एसडिएल लक्सी ए खै त्यो पनि एकाएक चेन्ज हुन्छ तिनीहरूको सिट पनि ब्यालेन्स सिट पनि अँ लास्ट इयर चाहिँ बरु अलिअलि कमाइ भएको थियो सत्तरीमा आयो कहाँ त तल बसे हुन्छ सर यो त के अरे 26-25 पो छ त्यो अस्तिको माथिकोबाट टपबाट फिबोनाची हेर्दा त 76% त 80 आउँछ होइन सर 25-30 को देखिरहेछु मैले मैले कता 76 लगाउँदाखेरि 80 कता देखा थिएँ ए त्यसमा त हो तर मैले लाइनमा लाइन चार्टमा हेरेको थिएँ सर यो क्यान्डलमा र लाइन चार्टमा अलिक फरक हुँदो रहेछ नि त अलिक फरक मैले लाइन चार्टमा हेरेको थिएँ 26-30 भन्दा माथि बस्यो भने ठिकै होइन 25-62 नै देखिरहेछ अब 26-30 त अलिक गाह्रै होला सर आज त एनएफएस जतिमा हुन्छ त्यही अनुसारै फालौँ यो ल त्यसो भने सर हजुर यो जस्तै हामीहरूले पोजिसनमा कति प्रतिशत र स्विङमा कति प्रतिशत गर्यो भने ठिक हुन्छ सर आफ्नो पोर्टफोलियोको पोजिसनमा पोजिसन र स्विङ त 50-50% लिनु छ 50-50 गर्ने सर पोजिसनले जित्छ फेरि स्विङले भन्दा अब पोजिसन लिँदाखेरि नि हामी आजको क्यान्डल लिँदैनौँ योमा एकैचोटि 25-63 आजको यो क्यान्डलले तल झरौँ योभन्दा मुनि बसो भोलिको क्यान्डलले पनि तल दियो भने एकैचोटि तल हारेर हेर्छौँ 25-63-25-62 हारेर हेर्छौँ छुट्याउनु पर्यो सर 50-50 छुट्याउनु तपाईँ कति एक्सपर्ट हुन्छ त्यसमा भर पऱ्यो तपाईँ एक्सपर्ट ट्रेडिङलाई एक्सपर्ट हुनुहुन्छ भने 70-30 गर्नुहोस् अलि विक हुनुहुन्छ भने अब इन्भेस्टमेन्टको पोर्सन बढी गर्नुहोस् त्यही होइन सर त्यही गर्नु कसैले 60-40 गर्छन् कसैले के अरे 40-60 गर्छन् 70-30 गर्छन् अब स्विङमा हेर्नु स्विङमा तपाईँले टाइम दिनुपर्ने हुन्छ पोजिसनमा अहिले भनेको पोजिसनको टाइम हो अब पोजिसन लिँदाखेरि तपाईँले यहाँ लिने हो आजको क्यान्डलले यो ब्रेकआउट दियो भने ल ल यहाँसम्म आउँला के अरे 26-62 एकचोटि हामी ऊ गर्छौँ रिटेस्ट गर्छौँ अनि यहाँ दायाँमा हुन सक्यो केही गर्न सक्यो भने मात्रै हामी लिन्छौँ यो झरिसकेपछि अब पोजिसनलाई 2562 कुर्ने सर हामीले कुरौँ अब पोजिसनलाई आजको क्यान्डल यहीँ क्लोज थियो यहीँ वरपर क्लोज थियो भने तल आउँछ सन् आज घट्यो भने कि त अब हेर्नु न्युजले बााउन्स गर्नु पऱ्यो कि त अब त्यही ठाउँमा शुक्रबार शनिबार न्युज आयो भने बेग्लै कुरो नत्र भने
यसको यो सम्म चाहिँ 0.786 भनेको गोल्डन हो कि यो चाहिँ यति सम्म चाहिँ आउला 25-60 सर हजुरले त्यो उसमा लाइन चार्टमा हेर्नु त सर लाइनमा कति आएको छ लाइनमा 67 कि कति 70 त्यस्तै लागेको छ त्यही हो वरपर अब यो ब्रेकआउट दियो भने तल भनेको 25-62-70-60-70-80 यो पिभोटले कति दिएको छ 67 कि कति जस्तो देखाछ त्यही हो 25 यहाँसम्म आउला ल छुट्याउँ त फेरि आउँला सन्डे ल गुड ह्याप्पी के अरे के भन्छ गुड फ्राइडे ल हस् थ्याङ्क यू सो मच हेभ अ नाइस डे हेभ अ नाइस विकेन्ड